आजको छब्बिसौँ सेटको पहिलो प्रश्न रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस लागु हुनु पूर्व शिक्षाको कुन संरचना प्रचलनमा थियो राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस लागु हुनु पूर्व शिक्षाको कुन संरचना प्रचलनमा थियो क तिन प्लस चार प्लस तिन ख पाँच प्लस दुई प्लस तिन ग पाँच प्लस तिन प्लस दुई घ पाँच प्लस पाँच पक्कै पनि यसको सही उत्तर गेस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर ग पाँच प्लस तिन प्लस दुई दुई हजार अठाइस राशि प यो दुई हजार अठाइस लागु हुनु पूर्व शिक्षाको संरचना पाँच प्लस तिन प्लस दुई रहेको थियो त्यस्तै गरी दोस्रो प्रश्नतिर जाउँ राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप साधारण मावि मा र व्यावसायिक माविका माध्यमिक तहमा कति कति प्रतिशत व्यावसायिक शिक्षा सिकाउने व्यवस्था गरिएको थियो क साधारण माविमा मा बिस प्रतिशत र व्यावसायिक माविमा तिसदेखि चालिस प्रतिशत ख साधारण माविमा बिस प्रतिशत र व्यावसायिक माविमा तिसदेखि पचास प्रतिशत ग साधारण माविमा बिस प्रतिशत र व्यावसायिक माविमा तिसदेखि साठी प्रतिशत र अप्सन घ रहेको छ साधारण माविमा बिस प्रतिशत र व्यावसायिक माविमा तिस प्रतिशत यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ यसको सही उत्तर हो अप्सन नम्बर क साधारण माविमा बिस प्रतिशत र व्यावसायिक माविमा तिसदेखि चालिस प्रतिशत त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ केन्द्रित विद्यालय शासनको फाइदा कुन हो केन्द्रीकृत विद्यालयको शासनको फाइदा कुन हो केन्द्रीकृत यहाँ केन्द्रीकृत हुनुपर्नेमा केन्द्रित मात्र भएको छ यसलाई सच्याएर बुझ्नुहोला केन्द्र केन्द्रीकृत विद्यालय शासनको फाइदा कुन हो क लागत सहभागिता ख जनसहभागिता ग जन रणनीति रणनीति परिवर्तनमा सहजता घ स्रोतको सदुपयोग यसको सही उत्तर गेस गर्नुहोला पक्कै पनि सही गेस गर्नुभएको छ सही अप्सन हो अप्सन नम्बर ग रणनीति परिवर्तनमा सहजता यो चाहिँ केन्द्रीकृत विद्यालय शासनको फाइदा रहेको छ प्रश्न नम्बर चार दिगो विकास लक्ष्य नम्बर चार नेपाल राष्ट्रिय प्रारूप दुई हजार अठहत्तरदेखि अठासी विक्रम सम्बद्ध दुई हजार सतासीसम्म माध्यमिक शिक्षक तहमा माध्यमिक शिक्षक माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ प्रश्न एकपटक फेरि दिगो विकास लक्ष्य नम्बर चार नेपाल राष्ट्रिय प्रारूप दुई हजार अठहत्तरदेखि अठासी विक्रम सम्ब दुई हजार सतासीसम्म माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ माध्यमिक तहमा शिक्षक महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ क तेत्तिस प्रतिशत तेत्तिस ख पचास ग चालिस घ पैँतालिस र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क तेत्तिस सन् विक्रम सम्ब दुई हजार सतासीसम्म माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत तेत्तिस पुर्याउने लक्ष्य लिएको छ त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ शिक्षामा अधिकार सम्बन्धी अवधारणा फोर ए एप्रोच कसले ल्याएको अवधारणा हो शिक्षामा अधिकार सम्बन्धी अवधारणा फोर ए एप्रोच कसले ल्याएको अवधारणा हो क संयुक्त राष्ट्र राष्ट्रसङ्घीय महासभा ख डकार सम्मेलन ग युनिसेफ घ युनेस्को यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ युनेस्को फोर एप्रोच अवधारणा युनेस्कोले ल्याएको हो छैटौँ प्रश्न रहेको छ एन्टिभाइरस सफ्टवेयर देहाएको मध्ये कुन होइन एन्टिभाइरस सफ्टवेयर मध्ये कुन होइन क एनओडी एनओडी थर्टी टू क्वस्पर क्यास्पर स्काई ग ओरेकल घ एमसिएफी -E. दिएको मध्ये कुन चाहिँ एन्टिभाइरस सफ्टवेयर होइन भनेको छ यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको छ सही उत्तर हो अप्सन नम्बर ग ओर्याकल ओर्यकल चाहिँ एन्टिभाइरस सफ्टवेयर होइन बाँकी तिनवटा एनओडी थर्टी टू क्यासपर स्काई र एमसिएफई -E चाहिँ एन्टिभाइरस सफ्टवेयर हुन् त्यस्तै गरी सातौँ प्रश्न रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम दुई हजार चौधदेखि राष्ट्रिय प्रारम्भिक पढाइ कक्षा पढाइ कार्यक्रम दुई हजार चौध पन्ध्रदेखि दुई हजार उन्नाइस बिसको मुख्य लक्ष्य कुन हो क शैक्षिक क्षतिको न्यूनीकरण ख पहुँचमा सुधार गर्ने ग विद्यार्थीको सिकाइमा केन्द्रित रही शिक्षाको गुणस्तर सुधार गर्ने घ दक्ष र स्वयं प्रेरित सिकारुको रूपमा विकास गर्ने यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विद्यार्थीको सिकाइमा केन्द्रित रहे शिक्षाको गुणस्तर सुधार गर्ने प्रश्न नम्बर आठ शैक्षिक सत्र दुई हजार अठहत्तरसम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा साझेदारी कतिवटा साझेदारीमा सञ्चालित शिक्षालयहरू रहेका छन् प्रश्न एकपटक फेरि शैक्षिक सत्र दुई हजार अठहत्तरसम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा साझेदारीमा सञ्चालित शिक्षालयहरू रहेका छन् क एकसठीवटा ख एकाउन्नवटा ग चालिसवटा घ अडतिसवटा पक्कै पनि यसको सही उत्तर केस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर घ अडतिसवटा प्रश्न नम्बर नौ राष्ट्रिय साक्षरता अभियानका क्रममा पन्ध्र वर्ष वा वर्ष भन्दा माथिका कति प्रतिशत साक्षर भएमा सा। साक्षर घोषित गर्ने व्यवस्था छ राष्ट्रिय साक्षरता अभियानका क्रममा पन्ध्र वर्ष वा सोभन्दा माथिका कति प्रतिशत कति प्रतिशत साक्षर भएमा साक्षर घोषित गर्ने व्यवस्था छ क नब्बे प्रतिशत ख पन्चानब्बे प्रतिशत ग अन्ठानब्बे प्रतिशत घ उनान्सय प्रतिशत यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख पन्चानब्बे प्रतिशत पन्चानब्बे प्रतिशत साक्षर भएमा चाहिँ साक्षर घोषणा गर्ने व्यवस्था रहेको छ प्रश्न नम्बर दस डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो क विक्रम सम्बत दुई हजार चौहत्तरमा ख विक्रम सम्बत दुई हजार पचहत्तर घ विक्रम सम्बत दुई हजार छत्तर घ विक्रम सम्बत दुई हजार यसको सही गेस गर्नुभएको छ भक्कै पनि सही एन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्बन्ध दुई हजार छहत्तरमा डिजिटल नेपाल फ्रेमवर्क विक्रम सम्बद्ध दुई हजार छहत्तरमा जारी भयो प्रश्न नम्बर एघार शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुला प्रतियोगिताका लागि छुट्याइएको छ शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुल्ला प्रतियोगिताका लागि छुट्याइएको छ क पचपन्न प्रतिशत ख पचास प्रतिशत ग अडचालिस प्रतिशत र अप्सन घ रहेको छ पैँतालिस प्रतिशत यसको उत्तर गेस गर्नुहोला पक्कै पनि सही गेस गर्नुभएको छ उत्तर हो अप्सन नम्बर क पचपन्न प्रतिशत बाह्रौँ प्रश्न रहेको छ सा। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्ति अभिलेख संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ क ओडा समिति ख गाउँ वा नगर शिक्षा समिति ग शिक्षा विकास तथा समन्वय इकाइ घ गाउँ वा नगरपालिका यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ गाउँ वा नगरपालिका सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्ति अभिलेख संरक्षण र व्यवस्थापन गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ प्रश्न नम्बर तेह्र आधारभूत शिक्षा कक्षा एक तिनका अनुसार उपलब्धि स्तर राम्रो भएको विद्यार्थीलाई कुन तहमा मापन गर्ने गरिन्छ आधारभूत शिक्षा कक्षा एक तिनका अनुसार उपलब्धि स्तर राम्रो भएको विद्यार्थीलाई कुन तहमा मापन गर्ने गरिन्छ क तह एक ख तह दुई ग तह तिन घ तह चार यसको सही उत्तर ग्यास गरिसक्नु भएको छ पक्कै पनि सही उत्तर हो अप्सन नम्बर ग तह तिन यहाँ चारवटा तहहरू रहेको हुन्छ कमजोर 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 सामान्य त्यसपछि राम्रो र रा उच्च उच्च गरेर चारवटा तहमा उपलब्धि स्तरको चारवटा तह रहेको छ कमजोरलाई चाहिँ तह एकमा राखिएको छ सामान्यलाई तह दुईमा राम्रोलाई तह तिनमा र उच्चलाई चाहिँ तह चारमा राखेर रा, मापन गर्ने गरिन्छ र यो प्रश्न चाहिँ राम्रो भएको विद्यार्थीलाई कुन तहमा मापन गर्ने गरिन्छ भनेको छ चा। राम्रो चाहिँ कुन हो त तिन तह तिनमा मापन गरिन्छ त्यस्तै गरी चौधौँ प्रश्न रहेको छ कार्यमूलक अनुसन्धानसँग कुन कुरा सम्बन्धित छ कार्यमूलक अनुसन्धानसँग कुन कुरा सम्बन्धित छ क निरन्तर प्रक्रियाको रूपमा सञ्चालित हुन्छ ख परिकल्पनाको परीक्षण गरे गरी नतिजा निकाल्ने गरिन्छ ग शिक्षण सिकाइमा आएका समस्या समाधानका लागि सिद्धान्तहरूको विकास गरिन्छ घ माथिका सबै यसको सही उत्तर गेस गर्नुहोला पक्कै पनि सही गेस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर क निरन्तर प्रक्रियाको रूपमा सञ्चालित हुन्छ प्रश्न नम्बर पन्ध्र शिक्षकको कुन विधा सञ्चित गरेर राख्न सकिन्छ शिक्षकको कुन विधा सञ्चित गरेर राख्न सकिन्छ क घर विधा ख बिरामी विधा ग भैपरि र पर्व पर्वविधा घ प्रसुति स्याहार विधा यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ पक्कै पनि सबैलाई थाहा भएकै कुरा हो यसको उत्तर रहेको छ अप्सन नम्बर ख बिरामी विदा बिरामी विधालाई चाहिँ सञ्चित गरेर रा, राख्न सकिन्छ जुन वर्षमा एक वर्षमा बाह्र दिन बिरामी विधा पाइन्छ यो विधालाई चाहिँ विदा नलिएर बचाउन बचाएर सञ्चित गरेर रा, राख्न सकिन्छ प्रश्न नम्बर सोह्र देयका मध्ये आर्जित प्रेरक कुन हो देयका मध्ये आर्जित प्रेरक कुन हो क योन ख पीडा ग पुरस्कार डर यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पुरस्कार पुरस्कार चाहिँ आर्जित प्रेरक हो प्रश्न नम्बर सत्र सबैको सिकाइ आवश्यकतालाई जोड दि निर्माण गरिने पाठ्यक्रम कुन हो सबैको सिकाइ आवश्यकतालाई जोड दिए निर्माण गरिने पाठ्यक्रम कुन हो क विषय केन्द्रित पाठ्यक्रम ख क्रियाकलाप केन्द्रित पाठ्यक्रम ग मुख्य पाठ्यक्रम घ सुसुप्त पाठ्यक्रम यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग मुख्य पाठ्यक्रम सबैको सिकाइ आवश्यकतालाई जोड दिइ निर्माण गरिने पाठ्यक्रम मुख्य पाठ्यक्रम हो त्यस्तै गरी अठारौँ प्रश्न रहेको छ नवजात अवस्थामा पिरियड अफ पार्चुनेट भन्नाले ना के बुझिन्छ नवजात अवस्थामा पिरियड अफ पार्चुनेट भन्नाले के बुझिन्छ क जन्मपछि नाल नकाटुन्जेलको अवस्था ख नाल काटिसके नाल काटिसकेपछिको अवस्था ग नाल काटिसकेपछि दुई महिनासम्मको अवस्था घ जन्मपछि दुई हप्तासम्मको अवस्था पक्कै पनि यसको सही गेस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर क जन्मपछि ना नाल न ना कार्टुन्जेलको अवस्था नवजात अवस्थामा पिरियड अफ पार्चुनेट भन्नाले जन्मपछि ना, नाल न ना कार्टुन्जेलसम्मको अवस्था भन्ने बुझिन्छ प्रश्न नम्बर उन्नाइस लम्ब्य विधि कसले प्रतिपादन गरेका हुन् लम्बिय विधि कसले प्रतिपादन गरेका हुन् क टर्म्यान ख सरले ग टेम्प्लिन घ अलेन ए स्टोन यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग टेम्प्लिन लम्बे विधि टेम्प्लिनले प्रतिपादन गरेका हुन् बिसौँ प्रश्न अनुकरणात्मक सिकाइ सिद्धान्त कुन हो अनुकरणात्मक सिकाइ सिद्धान्त कुन हो क अन्तर्दृष्टि ख सामाजिक सिकाइ ग क्रियापरक घ प्रयत्न र भुल यसको पनि सही केस गरिसक्नु भएको छ सही उत्तर हो अप्सन नम्बर ख सामाजिक सिकाइ अनुकरणात्मक सिकाइ सिद्धान्त सामाजिक सिकाइ हो प्रश्न नम्बर एक्काइस राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो अप्सनहरू रहेको छ अप्सन क विक्रमसम्म दुई हजार छत्तर आठ महिना अठार गते ख दुई हजार छहत्तर पाँच महिना अठार गते ग दुई हजार दस महिना अठार गते र अप्सन घ दुई हजार छत्तर सात महिना अठार गते यो प्रश्नको सही उत्तर गेस गरिसक्नु भएको छ सही अप्सन हो अप्सन नम्बर घ विक्रम सम्बत दुई हजार छत्तर सात महिना अठार गते राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर सात महिना अठार गते स्वीकृत गरिएको हो बाइसौँ प्रश्न रहेको छ विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्दछ प्रश्न एकपटक फेरि विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्ग र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्दछ क उपचारात्मक मनोविज्ञान ख सिकाइ मनोविज्ञान ग विकासात्मक मनोविज्ञान र अप्सन घ रहेको छ शिक्षण शास्त्र पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ सही अप्सन हो अप्सन नम्बर क उपचारात्मक मनोविज्ञान प्रश्न नम्बर तेइस यदि हरेक पाँचौँ सही प्रतिक्रियालाई पुनर्बल, पुनर्बल प्रदान गरिन्छ भने त्यो के हो यदि हरेक पाँचौँ सही प्रतिक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने त्यो के हो क समयान्तर पुनर्बल ख अनुपातिक पुनर्बल ग सकारात्मक पुनर्बल घ सहायक पुनर्बल यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख आनुपातिक पुनर्बल प्रश्न नम्बर चौबिस नियम निर्माण सिकाइको स्थानान्तर नियम निर्माण सिकाइको स्थानान्तरणको आधार हो यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ क मानसिक अनुशासनको सिद्धान्त ख समान तत्त्वको सिद्धान्त ग सामान्यीकरणको सिद्धान्त घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त यसको सही उत्तर गेस गर्नुहोला पक्कै पनि गेस गरिसक्नु भएको छ यसको सही अप्सन हो अप्सन नम्बर ग सामान्यीकरणको सिद्धान्त प्रश्न नम्बर पच्चिस शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नु पर्दछ शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नु पर्दछ क उपयुक्त उत्तेजनाको छनौट ख राम्रो बानीको विपरीतको बानीलाई उपयोग गर्ने अवसर नदिनु ग उत्तेजना र प्रतिक्रिया सम्बन्धलाई दोहोऱ्याउनु घ विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउनु यसको उत्तर हो अप्सन नम्बर घ विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने शास्त्रीय सम्बन्धन सिकाइमा बानी, बानी निर्माण गर्दा पहिलो चरणमा विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने कार्य गर्नु पर्दछ छब्बिसौँ प्रश्न रहेको छ हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौट पछि पछि कुन कार्य गरिन्छ हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ क उद्देश्य निर्माण ख विषयवस्तुको सङ्गठन ग सिकाइ अनुभवको सङ्गठन घ मूल्याङ्कन यसको सही उत्तर रहेको छ अप्सन नम्बर क उद्देश्य निर्माण विषयवस्तुको छनौटपछि उद्देश्य निर्माण गरिन्छ प्रश्न नम्बर सत्ताइस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूह देहाएको कुन समूह लक्षित समूहमा देखाएको कुन समूह समावेश गरेको छैन राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा देखाइको कुन समूह समावेश गरेको छैन क विकट हिमाली क्षेत्रका बालबालिका ख महिला ग दैवी प्रकोप पीडित बालबालिका घ कामदार वा मजदुरका बालबालिका पक्कै पनि सही यस गर्नुभएको छ सही उत्तर हो अप्सन नम्बर ग दैवी प्रकोप पीडित बालबालिका त्यस्तै गरी अठाइसौँ प्रश्न रहेको छ दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन क सूची तयार गर्न ख परिभाषा दिन ग जानकारी पाउन घ फरक छुट्याउन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग जानकारी पाउन यस्तो किसिमको क्रियापद चाहिँ पाठ योजना बनाउँदा उद्देश्य मा उल्लेख लेख्न प्रयोग गर्न राम्रो मान् राम्रो मानिँदैन प्रश्न नम्बर उन्तिस शिक्षक केन्द्रित विधि देहायका मध्ये कुन हो शिक्षक केन्द्रित विधि देहायका मध्ये कुन हो क सूक्ष्म शिक्षण विधि ख मूल्य वर्गीकरण विधि ग प्रदर्शनी विधि घ प्रदर्शन विधि पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ सही उत्तर हो अप्सन नम्बर घ प्रदर्शन विधि प्र प्रदर्शन विधि चाहिँ शिक्षक केन्द्रित विधि हो प्रश्न नम्बर तिस आधारभूत शिक्षा पाठ्यक्रम कक्षा छ आठ दुई हजार सतहत्तरले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा छ आठ दुई हजार सतहत्तरले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ क तिस प्रतिशत ख पचास प्रतिशत ग बिस प्रतिशत र अप्सन घ चालिस प्रतिशत यसको सही उत्तर गेस गर्नुहोला पक्कै पनि सही गेस गर्नुभएको छ यसको सही अप्सन हो अप्सन नम्बर ख पचास प्रतिशत एकतिसौँ प्रश्न यस प्रकार रहेको छ कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन पाठन गर्ने शिक्षणलाई के भनिन्छ कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सबै सम्पूर्ण विषयको पठन पाठन गर्ने शिक्षणलाई के भनिन्छ क विषय शिक्षण ख बहुकक्षा बहुस्तर शिक्षण ग बहुकक्षा शिक्षण घ कक्षा शिक्षण यसको सही उत्तर यस गरिसक्नु भएको छ पक्कै पनि यो सजिलै रहेको छ सा। यसको सही अप्सन हो अप्सन नम्बर घ अप्सन नम्बर घ कक्षा गा। शिक्षण प्रश्न नम्बर ए बत्तिस प्रश्न नम्बर बत्तिस शैक्षिक सत्र दुई हजार सतहत्तरको शैक्षिक तथ्याङ्क अनुसार शैक्षिक सत्र दुई हजार सतहत्तरको शैक्षिक तथ्याङ्क अनुसार विद्यालय कति रहेका छन् क पैँतिस हजार पाँच सय चौहत्तर ख पैँतिस हजार दुई सय बाइस ग पैँतिस हजार छ सय चौरात्तर घ पैँतिस हजार छ सय पचास र यसको सही उत्तर रहेको छ सही उत्तर रहेको छ अप्सन नम्बर ग पैँतिस हजार छ सय शैक्षिक सत्र दुई हजार सतहत्तरको शैक्षिक तथ्याङ्क अनुसार कतिवटा विद्यालय रहेका छन् पैँतिस हजार छ सय चौहत्तरवटा विद्यालय त्यस्तै गरी प्रश्न नम्बर तेत्तिस यस प्रकार रहेको छ विशेष योग्यता आचरण बानी बेहोरा र गुणलाई चार पाँच वर्गमा विभाजन गरी यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन चिह्नको प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ क श्रेणीमापन श्रेणीमापन विधि ख सञ्चित अभिलेख विधि घटनावृत्त घ विधि यसको सही उत्तर के होला पक्कै पनि सही गेस गर्नुभयो यसको सही उत्तर हो अप्सन नम्बर क श्रेणीमापन विधि प्रश्न नम्बर चौतिस शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ क सन् उन्नाइस सय पचासबाट ख सन् उन्नाइस सय उनासत्तरी ग सन् उन्नाइस सय सत्तरी र अप्सन घ रहेको छ सन् उन्नाइस सय असी यसको सही उत्तर रहेको छ सन् उन्नाइस सय साठी अप्सन खमा सन् उन्नाइस सय साठी हुनुपर्ने हो उनसत्तरी भाषा सरी यसलाई सच्याएर बुझ्नुहोला सन् उन्नाइस सय साठी र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख सन् उन्नाइस सय साठी शैक्षिक व्यवस्थापन सन् उन्नाइस सय साठीदेखि स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ त्यस्तै गरी पैँतिसौँ प्रश्न रहेको छ शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार दस दिनको तालिम अवधिमा सिकेका सिप शिक्षकको आफ्नै विद्यालयमा गएर कति दिनका लागि अभ्यास कार्य गरी प्रतिवेदन पेस गर्नुपर्ने व्यवस्था छ क पैँतालिस दिन ख पैँतिस दिन ग तिस दिन र अप्सन घ पन्ध्र दिन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग तिस दिन तिस दिनका लागि अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नु व्यवस्था गर्नुपर्ने व्यवस्था रहेको छ प्रश्न नम्बर छत्तिस विक्रमसम्म दुई हजार उन्चालिस सालदेखि शिक्षक तालिम दिन सुरु गर सुरुवात गरिएको आयोजना कुन हो विक्रमसम्म दुई हजार उन्चालिस सालदेखि शिक्षक तालिम दिन सुरुवात गरिएको योजना कुन हो क रेडियो शिक्षा शिक्षक तालिम परियोजना ख प्राथमिक शिक्षा विकास परियोजना ग माध्यमिक शिक्षा विकास परियोजना घ विज्ञान शिक्षा परियोजना यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विज्ञान शिक्षा परियोजना प्रश्न नम्बर सैँतिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले सार्वजनिक परीक्षामा साधारणतर्फ कति प्रतिशत बाह्य परीक्षा हुने व्यवस्था छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले सार्वजनिक परीक्षामा साधारणतर्फ कति प्रतिशत बाह्य परीक्षा हुने व्यवस्था छ क हुने व्यवस्था गरेको छ क पचहत्तर प्रतिशत ख पचास प्रतिशत ग सय प्रतिशत र अप्सन घ साठी प्रतिशत यसको सही उत्तर हो अप्सन नम्बर क पचहत्तर प्रतिशत प्रश्न नम्बर अडतिस खोजविधिको सबलता देखाएका मध्ये कुन हो खोजविधिको सबलता देहाएका मध्ये कुन हो क शीघ्र सिकाइ ख छरितो सिकाइ ग प्रभावकारी सिकाइ घ विद्यार्थीका लागि उत्तिकै उपयोगी यसको सही उत्तर हो अप्सन नम्बर ग प्रभावकारी सिकाइ प्रश्न नम्बर उन्चालिस शैक्षिक जनशक्ति विकास केन्द्रले कहिलेदेखि रेडियो प्रसारण तथा मुद्रित सामग्री मार्फत एसएलसी सहयोग कार्यक्रम सञ्चालन सुरु गरेको हो प्रश्न एकपटक फेरि शैक्षिक जनशक्ति विकास केन्द्रले कहिलेदेखि रेडियो प्रसारण तथा मुद्रित मुद्रित सामग्री मार्फत एसएलसी सहयोग कार्यक्रम सञ्चालन सुरु गरेको हो क आर्थिक वर्ष दुई हजार बैसठी त्रिसठी ख आर्थिक वर्ष दुई हजार त्रिसठी चौसठी ग आर्थिक वर्ष दुई हजार र अप्सन घ आर्थिक वर्ष दुई हजार छैसठी यसको सही उत्तर गेस गरिसक्नु भएको छ पक्कै पनि सही अप्सन रहेको छ अप्सन नम्बर क आर्थिक वर्ष दुई हजार बैसठी त्रिसठीदेखि चालिसौँ प्रश्न रहेको छ प्रत्येक बालबालिकालाई डडडबाट शिक्षा स्वास्थ्य पालन पोषण उचित स्याहार खेलकुद मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने व्यवस्था नेपालको संविधानले गरेको छ क परिवार र समाज ख विद्यालय र राज्य ग परिवार र राज्य घ समाज र राज्य यसको सही उत्तर हो अप्सन नम्बर ग परिवार र राज्य प्रत्येक बालबालिकालाई परिवार र राज्यबाट शिक्षा स्वास्थ्य पालन पोषण उचित स्याहार खेलकुद मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने व्यवस्था नेपालको संविधानले गरेको छ प्रश्न नम्बर एकचालिस अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने प्रयोजनका लागि कतिवटा वर्गमा वर्गीकृत गरिएको छ अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने प्रयोजनका लागि कतिवटा वर्गमा वर्गीकृत गरिएको छ क तिन ख च चार ग पाँच घ छ यसको सही उत्तर गेस गर्नुहोला पक्कै पनि सही गेस गरिसक्नु भएको छ सही उत्तर हो अप्सन नम्बर ख चार वर्ग उपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने प्रयोजनका लागि चारवटा वर्गमा वर्गीकृत गरिएको छ क ख ग र घ वर्ग गरेर चारवटा वर्गमा बयालिसौँ प्रश्न रहेको छ तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो क बेजिङ ख केन्या ग मेक्सिको घ कोपन हेगन यसको सही उत्तर हो अप्सन नम्बर ख केन्या तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन केन्यामा भएको हो प्रश्न नम्बर त्रिचालिस विद्यालय सुधार योजना देशभर कहिलेदेखि निर्माण गरिएको हो विद्यालय सुधार योजना देशभर कहिलेदेखि निर्माण गरिएको हो क आर्थिक वर्ष दुई हजार पचपन्न छप्पन्न ख आर्थिक वर्ष दुई हजार छप्पन्न सन्ताउन्नदेखि घ आर्थिक वर्ष दुई हजार सन्ताउन्न अन्ठाउन्नदेखि घ आर्थिक वर्ष दुई हजार अन्ठाउन्न उनासाठीदेखि यसको सही उत्तर केस गरिसक्नु भएको होला पक्कै पनि सही केस गर्नुभएको छ यसको सही उत्तर हो अप्सन नम्बर घ आर्थिक वर्ष दुई हजार अन्ठाउन्न उनासाठीदेखि विद्यालय सुधार योजना देशभर आर्थिक वर्ष दुई हजार अन्ठाउन्न उनासाठीदेखि निर्माण गरिएको हो त्यस्तै गरी चवालिसौँ प्रश्न रहेको छ अभिभावक मध्येबाट विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजनाको सहभागिता हुन्छ अभिभावक मध्येबाट विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजनाको सहभागिता हुन्छ क दुईजना ख तिनजना ग चारजना घ पाँचजना यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ सही उत्तर हो अप्सन नम्बर ग चारजना अभिभावक मध्येबाट चारजनाको सहभागिता विद्यालय व्यवस्थापन समितिमा रहने गर्दछ प्रश्न नम्बर पैँतालिस शिक्षकको पेसागत विकासमा आर्थिक पक्षको अन्तर्गत कुन पर्दछ शिक्षकको पेसागत विकासमा आर्थिक पक्ष अन्तर्गत कुन पर्दछ क तालिमको उपलब्धता ख पेसाको स्थायित्व ग सूचना प्रविधिको उपलब्धता घ पेसाप्रतिको दृष्टिकोण यसको सही उत्तर हो अप्सन नम्बर ख पेसाको स्थायित्व त्यस्तै गरी छ्यालिसौँ प्रश्न रहेको छ विद्यालय क्षेत्र सुधार योजना दुई हजार नौदेखि दुई हजार पन्ध्र कुन कुरामा बढी केन्द्रित योजना हो विद्यालय क्षेत्र सुधार योजना दुई हजार नौदेखि दुई हजार पन्ध्र कुन कुरामा बढी केन्द्रित योजना हो क एकीकृत विद्यालय प्रणाली ख सक्षमता सुधार ग गुणस्तर सुधार घ पहुँच सुधार पक्कै पनि सही केस गर्नुभएको छ यसको सही उत्तर हो अप्सन नम्बर ग गुणस्तर सुधार सडचालिसौँ प्रश्न रहेको छ फियर अफ नम्बर थर्टिन फियर अफ नम्बर थर्टिन इज तेह्रदेखि लाग्ने दरलाई के भनिन्छ क होडोफोबिया ग जेराफोबिया घ थियोफोबिया ग थियोफोबिया र अप्सन घ त्राइके त्राइसके ट्राइसके डाक सरी र अप्सन घ रहेको छ त्राइस के डेकाफोिया ट्राइस्के डेकाफोबिया र यसको सही अप्सन पनि यही रहेको छ अप्सन नम्बर घ ट्राइस्केडे दे, डेकाफोबिया उच्चारण गर्न कस्तो गाह्रो ट्राइस्केडेकाफोबिया तेह्रदेखि लाग्ने दरलाई ट्राई ट्राइस्केडेकाफोबिया भनिन्छ त्यस्तै गरी अडचालिसौँ प्रश्न रहेको छ दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ यसमा दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ यो चिन्हमा के हुन्छ र अप्सनहरू रहेको छ अप्सन क आ चार सय छ्यासी ख पाँच सय छ्यासी ग छ सय छ्यासी र अप्सन घ सात सय छ्यासी यसको सही उत्तर के होला अनुमान गर्नुहोला यसमा के गरिएको छ यो अङ्क हेर्नुहोला यसमा सेभेन्टी एट टु वान फोर इक्वल टु टु हन्ड्रेड नाइन्टी टू यसमा अघिल्लो दुईवटा अङ्क र पछिल्लो तिनवटा अङ्कलाई जोडिएको छ अर्थात् दुई सय चौधमा अठहत्तर जोडेर कति भएको छ चार र आठ बाह्र बाह्रको दुई हातलाई एक सात एक आठ आथ, एक हात जोड्दा नौ र यो दुई दुई सय बयानब्बे यही प्याटर्नबाट लास्टको गर्दाखेरि कति आउँछ यहाँले यसको हिसाब निकालिसक्नु भएको होला यसमा हेर्नुहोला सिक्स नाइन फाइभ वान वान सेभेन यसमा यो दुईवटा जोड्ने हो अगाडिको दुईवटा अङ्क र पछाडिको तिनवटा अङ्क अर्थात् यसमा सिक्सटी नाइन जोड्नुभयो भने सात र नौ आठ के अरे सोह्र सोह्रको सात र नौ कति हुन्छ सोह्र सोह्रको छ हातलाई एक छ र एक सात र एक आठ हात जोड्दा आठ भयो र यहाँ पाँच कति आयो सर पाँच सय छयासी पाँच सय छ्यासी त्यसैले यसको सही आन्सर पाँच सय छयासी रहेको छ पक्कै पनि यो प्रश्न बुझ्नुभयो होला भन्ने आशा लिएका छौँ त्यस्तै गरी प्रश्न नम्बर उनापचास रहेको छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ यहाँ एक सय आठ एक सय आठ एक सय उनसत्तरी तिन सय पन्चानब्बे र अर्को लाइनमा एक सय उनस र प्रश्नवाचक चिह्न एक सय बाइस यसमा के गरिएको छ एकचोटि राम्रोसँग विचार गर्नुहोला पक्कै पनि यसको सही एन्सर हजुरहरूले पत्ता लगाई भएको छ यसमा गरिएको के छ भने फोर एट यो अगाडिको लेटरबाट सङ्ख्याबाट थ्री नाइन फाइभ माइनस गरिएको छ माइनस गर्दा कति आउँछ आठमा पाँच गयो तिन दसमा नौ गयो एक जिरो भइहाल्यो तेह्र तेह्र आयो तेह्रलाई के गर्दा एक सय उनसत्तरी आउँछ तेह्रको स्क्वायर गर्दा एक सय उनसत्तरी आउँछ एक सय से उनतरी सेम यही तरिकाले अब लास्टको पनि गर्नुपऱ्यो एक सय मा 122 सय बाइस घटाउनु भयो भने कति आउँछ 7 आउँछ र 7 सेभेनको से स्क्वायर कति हुन्छ 49 नाइन त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर ख फोर्टी नाइन र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प अड छान्नुहोस् भनेको छ र यहाँ दिएको छ नौ उन्नाइस छ अडतिस यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ पक्कै पनि सही उत्तर हो अप्सन नम्बर ख उन्नाइस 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 मात्रै दिएको मध्ये उन्नाइस मात्रै एउटा त्यस्तो सङ्ख्या हो रुट सङ्ख्या हो अरु बाँकी सबै संयुक्त सङ्ख्या हुन् त्यसैले नमिल्ने चाहिँ उन्नाइस रहेको छ साथीहरू आजको विषयवस्तु यति नै रहेको छ यहाँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक र आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला